अटोमेटिक त्यो च्यानलमा हेर्न सक्नुहुन्छ धेरै कन्टेन्टहरु मेरै च्यानलका जस्ताको तस्तै कपी गरिएर बनाइएका छन्। अब लागौ ल्यापटप तर्फ। ल साथीहरु, अब हामी आफ्नो च्यानलमा आइसकेका छौं। मैले जुन च्यानल भनेको छु नेपालको टप च्यानल हो, जसमा हेर्न सक्नुहुन्छ 500 के सब्स्क्राइबर रहेका छन्, जसले आफूलाई नेपालको टप च्यानलमा र्याङ्किङ गरेको छ भनेर भनिन्छ। तर सम्पूर्ण हाम्रा कन्टेन्ट चोरेर यो च्यानलमा सम्पूर्ण कपी कन्टेन्टहरु रहेका छन्। म तपाईलाई देखाउन चाहन्छु। कसले हेर्दै छ तपाईको फेसबुक प्रोफाइल यसरी पत्ता लगाउनुस् भनेर मैले यो भिडियो 22 फरवरी 2019 मा अपलोड गरेछु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुस्, यहाँ हेर्न सक्नुहुन्छ 22 फरवरी 2019। आज भन्दा मैले लगभग 1.5 साल पहिला यो भिडियो अपलोड गरेको थिएँ। आज यो चोरले मेरो भिडियो चोरेर मलाई उल्टै चोर भन्दैछ। त्यसले हेर्नु पर्ने थियो नि कसले कसको भिडियो चोरेछ भनेर। अझै अरु प्रुफ देखाम तपाईलाई। तपाईको मोबाइल ओरिजिनल हो कि डुप्लिकेट भन्दै। हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। र विशेष गरी दुईटा अगाडिको क्लिप्सहरु हेर्नु होला त के कुराहरु बुझ्नु भएन भने म विशेष भन्न गइरहेको छु कि आज दुईटा च्यानल युबी एडभाइस र एउटा टेक्निकल भ्यू, दुईटा टेक्निकल च्यानल नेपालको एकदमै अग्रपन्थीमा रहेको च्यानलहरुको चाहिँ एउटा कन्ट्रोभर्सी चलिरहेको छ। र त्यो कन्ट्रोभर्सीको बारेमा तपाईलाई म विस्तृत रूपमा जानकारी दिने नै छु। त्यो कुन के कारणले त आज मिसअन्डरस्ट्यान्डिङहरु भइरहेको छ, के हो कुरा, खास कुरा बुझ्नका लागि पुरा भिडियो हेर्नु होला। अनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नु, ताकि आगामी दिनमा धेरै इम्पोर्टेन्ट कन्टेन्टहरु तपाईको माझमा लिनेछु। आउनुस् आजको भिडियो हामी सुरु गरौँ। र म आज विशेष गरी दुईजनाको भिडियोको केही क्लिप्सहरु तपाईलाई देखाएर म कुरा गर्न चाहन्छु। विशेष गरी मैले पहिला सुरुमा युबी एडभाइसको केही कुराहरु राख्ने छु र त्यसपछि हाम्रो टेक्निकल भ्यूको पनि कुरा राख्ने छु। आउनुस् यो क्लिप्स हेरौँ र हामी त्यसपछि कुरा गर्ने छौं है त। आज म लाइभ आउनु पर्ने कुनै आवश्यकता थिएन, तर आज मैले आफूलाई प्रुफ गर्नको लागि लाइभ आएको। त्यसै कारणले गर्दा यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। आज मैले एकैछिन पहिला एउटा भिडियो हेरेँ युट्युबमा। यो टेक्निकल भ्यू भन्ने च्यानलले मलाई चोर भनेछ। जो आफै चोर हो त्यसले मलाई चोर भन्दैछ। म प्रुफ देखाउन सक्छु, म प्रुफ देखाउँछु। त्यसले जसले मलाई चोर भन्दैछ नि त्यसले एकचोटी आफ्नो भिडियो हेर्नु पर्ने थियो, त्यो चोर हो या हैन भन्ने कुरो। त्यसले भनेछ, यहाँ हेर्नुस् तपाईहरुले, म तपाईहरुलाई देखाम। यसको यो माथि मैले लिगल एक्सन लिन सक्छु। ल हेर्नुस्, नेपालको नम्बर 1 टेक्निकलले मेरो भिडियो चोरी गर्छ भनेर लेखेको छ नि हैन। यसमा जुन चीजले प्रुफ देखाएको छ नि, लुकी तपाईको फेसबुक प्रोफाइल कोले हेर्छ भनेर यो भिडियो। ल अब तपाईहरुले यहाँ हेर्नुस्। ल अब यो भिडियो हेर्नुस् तपाईहरुले। कसले हेर्दै छ तपाईको फेसबुक प्रोफाइल यसरी पत्ता लगाउनुस् भनेर मैले यो भिडियो 22 फरवरी 2019 मा अपलोड गरेछु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुस्, यहाँ हेर्न सक्नुहुन्छ 22 फरवरी 2019। आज भन्दा मैले लगभग 1.5 साल पहिला यो भिडियो अपलोड गरेको थिएँ। आज यो चोरले मेरो भिडियो चोरेर मलाई उल्टै चोर भन्दैछ। त्यसले हेर्नु पर्ने थियो नि कसले कसको भिडियो चोरेछ भनेर। अझै अरु प्रुफ देखाम तपाईलाई। तपाईको मोबाइल ओरिजिनल हो कि डुप्लिकेट भन्दै। ल अब तपाईहरुले यो भिडियो हेर्नुस्। तपाईको मोबाइल ओरिजिनल हो कि डुप्लिकेट भनेर मैले यो आज भन्दा, यहाँ हेर्नुस्, यहाँ 4 डिसेम्बर 2018 मा अपलोड गरेछु। आज भन्दा 2 वर्ष पहिला मैले अपलोड गरेछु। यो चोरले आएर मलाई चोर भन्दैछ। यसले हेर्नु पर्ने थियो नि कसले कसको भिडियो चोरेछ भनेर। मैले यस्तो हजारवटा प्रुफ देखाउन सक्छु। यो चोर यो क्लिप्स हेर्नुभयो होला। यो पुरा क्लिप्स हेरिसक्नु भएपछि तपाईहरुलाई कस्तो लाग्यो? विशेष गरी यो चाहिँ के भएर कसरी चाहिँ यस्तो हुनु गयो भन्दाखेरि हाम्रो टेक्निकल भ्यूको सरले चाहिँ जसरी उहाँको कन्टेन्ट चोरेर कपी गरेर चाहिँ यो बनाएको कन्टेन्टहरु हो भनेर चाहिँ उहाँले जुन ब्लेम लगाउनु भएको थियो, त्यसकै रिप्लाईमा चाहिँ यो खालको भिडियो चाहिँ हामी युबी एडभाइसको सरले ल्याउनु भएको छ। र विशेष हाम्रो टेक्निकल भ्यूको पनि हाम्रो भिडियो हामी हेरिहालौँ, त्यसपछि हामी कुरा गर्नेछौँ है त। यो भिडियो हेर्नुस् अनि हामी कुरा गरौँ। आज मैले तपाईलाई जानकारी दिन गइरहेको छु कि नेपालमा टप 1 नम्बर पोजिसनमा भएको टेक युट्युब च्यानल जसले मेरो कन्टेन्ट कपी गरेर आफ्ना भिडियो बनाइरहेको हुन्छ। आज मैले तपाईलाई लाइभ देखाउने पनि छु कस्तो तरिकाबाट उसले मेरा सम्पूर्ण भिडियोहरु जति पनि मैले बनाएको छु ती भिडियोहरु मध्येबाट धेरै भिडियोहरुलाई कपी गरेर आफ्नो च्यानलमा विभिन्न कन्टेन्ट बनाएर पस्किरहेको हुन्छ।
यदि नेपालको टप च्यानल नै हो भने त्यस्तो अवस्थामा नेपालको टप च्यानलले अरूको कन्टेन्ट किन चोर्ने, अरूको सिमिलर कन्टेन्ट चोरेर आफ्नो च्यानलमा बनाउन त्यति राम्रो देखिँदैन। तर पनि मैले यसमा केही कम्प्लेन मैले कुनै ठाउँमा केही भनेको छैन। तपाईहरु सम्पूर्णलाई जानकारी दिनको लागि हो कि जति टप लेभलमा कुनै पनि च्यानल भए तापनि त्यसले अर्को कुनै पनि च्यानलको कन्टेन्ट कपी गर्नु, हुबहु उस्ताको उस्तै बनाउनु त्यति उपयुक्त भन्ने देखिँदैन। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर जुन युभी एडभाइज भन्ने च्यानल तपाईले सुनिराख्नु भएको छ होला, त्यो च्यानलको र मेरो च्यानलको कम्पेयर गरेर यहाँ देखाउन गइरहेको छु। मैले जति पनि भिडियो अपलोड गर्छु त्यस मध्येबाट त्यो च्यानलमा सुटेबल हुने भिडियोहरू त्यस युट्युब च्यानलले, जसलाई नेपालको टप युट्युब च्यानल भनिन्छ, त्यसले लगातार समय-समयमा पस्किरहेको छ। मैले तपाईलाई अहिले भर्खरै ल्यापटप स्क्रिनमा गएर त्यो सम्पूर्ण कुरा पनि देखाउने छु। यदि तपाईले पनि यस बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र अब लागौं ल्यापटप तर्फ र डाइरेक्टली म तपाईलाई कम्पेयर गरेर देखाउँछु कि के कुराहरू, के कन्टेन्टहरू युभी एडभाइज च्यानलमा मैले राखिसकेपछि अटोमेटिकली एक दिनपछि, कहिलेकाहीँ 10 दिनपछि, कहिलेकाहीँ 15 दिनपछि अटोमेटिक त्यो च्यानलमा हेर्न सक्नुहुन्छ। धेरै कन्टेन्टहरू मेरै च्यानलका जस्ताको तस्तै कपी गरिएर बनाइएका छन्। अब लागौं ल्यापटप तर्फ। ल साथीहरु, अब हामी आफ्नो च्यानलमा आइसकेका छौं। मैले जुन च्यानल भनेको छु नेपालको टप च्यानल हो, जसमा हेर्न सक्नुहुन्छ 500 के सब्स्क्राइबर रहेका छन्, जसले आफूलाई नेपालको टप च्यानलमा र्याङ्किङ गरेको छ भनेर भनिन्छ। तर सम्पूर्ण हाम्रा कन्टेन्ट चोरेर यो च्यानलमा सम्पूर्ण कपी कन्टेन्टहरू रहेका छन्। म तपाईलाई देखाउन चाहन्छु। टेक्निकल भ्यू च्यानललाई पनि मैले यो साइडमा खोलेको छु, हेर्न सक्नुहुन्छ। मैले यो एक दिन पहिले मैले यो भिडियो बनाएको थिएँ। यसरी जान्नुस् कसले लुकी हेर्छ तपाईको फेसबुक प्रोफाइल। र युभी एडभाइज च्यानलमा यहाँ हेर्न सक्नुहुन्छ हिजो मात्रै 14 घण्टा पहिले यो भिडियो अपलोड गरिएको छ। यसरी जान्नुस् कसले लुकी हेर्छ तपाईको फेसबुक प्रोफाइल। जस्ताको तस्तै मैले बनाएको कन्टेन्ट कपी गरेर यहाँ राखिएको छ। फ्रेन्ड्स, तपाईहरुलाई कस्तो लाग्यो दुईटा कुरा सुनेर? मलाई चाहिँ के लाग्यो भन्दाखेरि, मेरो ओपिनियन, मेरो विचारमा चाहिँ के भन्दाखेरि, विशेष गरी दुईजनाले एक अर्का प्रति चाहिँ जुन ब्लेमहरू लगाइरहेको छ त्यो ब्लेम लगाउनु चाहिँ एउटा मूर्खता हो कि जस्तो मेरो विचारमा चाहिँ। यो नहुनु पनि सक्छ, मेरो मिस्टेक पनि हुनसक्छ। र विशेष गरी म चाहिँ के भन्न चाहन्छु भनेदेखि, विशेष उहाँ दुईजनाहरूले चाहिँ एउटै कन्टेन्ट, एउटै जो एप्लिकेसनको बारेमा बताउनु भएको छ, प्रोफाइल चाहिँ कसरी, फेसबुक प्रोफाइल चाहिँ कतिजनाले भिजिट गर्दो रहेछ भन्ने कुरा चाहिँ हेर्न कसरी सकिन्छ भन्ने एउटा एप्लिकेसनद्वारा हेर्न सकिँदो रहेछ। त्यहाँनिर साइन अप गरेपछि त्यही बारेमा बताउनु भएको छ। त्यो चाहिँ कुनै ठुलो कुरा होइन मेरो लागि चाहिँ। विशेष गरी त्यो एप्लिकेसनको बारेमा जसले पनि आफ्नो ओपिनियन दिनु सक्छ, त्यो चाहिँ ओपिनियन आफ्नो जति पनि जसले दिने खुबी छ त्यसले दिनु सक्छ। तर यति कुरा हो, युट्युब कम्युनिटी कम्युनिटी गाइडलाइन्स या त त्यसको टर्म्स एन्ड कन्डिसन अनुसार एउटै टाइटल, एउटै थम्बनेल र त्यस्तो त्यो कपी सेम टु सेम चाहिँ गर्नु मिल्दैन। तर त्यही कुरालाई चाहिँ आफ्नो विचारले, ओपिनियन राखेर आफ्नो प्रकारको चाहिँ त्यो आफ्नो टाइटल र थम्बनेलहरू राख्नु मिल्छ। त्यो चाहिँ युट्युबले पनि दिन्छ। त्यो भएको कारणले युट्युबको पनि गाइडलाइन्सले दिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज नेपाल सानो राष्ट्र छ एउटा, त्यो पनि टेक्नोलोजीमा भर्खर मात्रै बामेर सार्दै गरेको जस्तो लाग्छ मलाई। यस्तो अवस्थामा यो सानोतिनो कुरामा चाहिँ हामी अल्झिरहनु हुँदैन। एक आपसमा टेक्नोलोजीलाई अगाडि बढाउँदै गरेको अवस्थामा एक आपसमा हामी हातेमालो गर्दै अगाडि बढ्नु चाहिँ उचित हुन्छ जस्तो लाग्छ। दुईजना सरहरूलाई चाहिँ यो गर्नका लागि चाहिँ मेरो अनुरोध पनि छ। विशेष हामी सबैजना टेक्निकल भिडियोहरू बनाउने, टेक्निकलतिर लागेको व्यक्तिहरू चाहिँ एक आपसमा मिलेर चाहिँ केही गर्नुपर्छ। अनि विशेष गरी चाहिँ मेरो यो भनाइ हो, र विशेष उहाँहरूले गर्न चाहनुहुन्छ या चाहनुहुन्न उहाँको विचार हो। विशेष मेरो ओपिनियन चाहिँ यही हो कि कुनै पनि कुरामा चाहिँ ओपिनियन दिनु पाउँछ क्या मानिसहरूले, त्यसको बारेमा बताउनु पाउँछ, ताकि त्यो मान्छेले, एकजना मान्छेले एउटा कुराको लागि ओपिनियन दिइसक्यो, त्यो पनि तपाईहरुले पनि या त कुनै पनि व्यक्तिले पनि कुनै कुरा चाहिँ भइसकेको कुरालाई नै लिएर त्यो कन्टेन्टमा डालेको हो, या त आफूले त क्रिएट गर्नुभएको होइन। त्यो पनि डेफिनेटली दुईजनाले नै आफै क्रिएट गरेको, त्यो एप्लिकेसन आफै बनाएर, अनि त्यो आफै बनाएर त्यो एप्लिकेसनको बारेमा त भनेको त होइन पक्कै पनि। त्यो एप्लिकेसन अरूले बनाएको हो र त्यसको जानकारी पनि अरूले लेखेको कुरा, अरूले बनाएको भिडियो या त अरूले लेखेको आर्टिकलहरूबाट उहाँहरूले ल्याउनु भएको हो, त्यो थाहा पाएर। त्यो भएको कारणले त्यस्तै ब्लेम लाउने हो भने त तपाईँहरूलाई त तिनीहरूले त लगाउने कुरा भइहाले। त्यो कारणले गर्दाखेरि त्यो कुरातिर नजानु होला। मेरो विचारमा चाहिँ नजाँदाखेरि राम्रो हो मेरो विचारमा चाहिँ। र विशेष म के भन्न चाहन्छु भनेदेखि, यस्तो कन्टेन्टहरू कति सिमिलर हुन्छ, त्यस्तो हामी वर्ल्डमा हेर्ने भने कति सिमिलर हुन्छ, र मानिसहरूले चाहिँ त्यो चाहिँ आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ त्यसको चाहिँ रिभ्यूहरू दिइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि एक आपसमा ब्लेम गरेर फल्नाले मेरो चोरो, ढिस्काले मेरो चोरो, कपी गरौँ, यो कुराहरू चाहिँ हामी नगरौँ भन्न चाहन्छु। यो चाहिँ एउटा अक्राच टेक्निकल या त टेक्निकल ज्ञान भएको या त कुनै पनि विज्ञहरूले अहिलेसम्म त तपाईँहरूले विज्ञ भइसक्नुभयो, यो विज्ञको हिसाबले चाहिँ यो चाहिँ तपाईँहरूको लागि अलिक नसुहाएको हो कि भन्ने मेरो
पोइन्ट अफ भ्यूबाट मेरो हेराइ हो। र सुरुमा चाहिँ हाम्रो टेक्निकल भ्यूको सरले चाहिँ हाम्रो युबी एडभाइसको सरलाई यसो ब्लेम गर्नुभएको छ। सुरुमा मेरो कपी गर्यो, मेरो भिडियोको चोर्यो भन्ने कुरा लगाउनु भएको छ भनेदेखि टेक्निकल भ्यू सरले चाहिँ अलिकति त्यस्तरी नभनेर आफ्नो कुरालाई चाहिँ उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गरेर यस्तो यस्तो रहेछ, के कसो पो गरौँ, कसरी पो मिलाउँ भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको भए असल हुन्थ्यो कि भन्ने कुरा छ। र विशेष युबी एडभाइसको सरले पनि आफ्नो त्यो कुरा राखिसकेपछि यस्तो यस्तो हो टेक्निकल कुरा भनेर उहाँले चाहिँ अन्डरस्ट्यान्डिङ हिसाबले अगाडि बढ्नु भएको हुन्थ्यो, किनभने उहाँले पनि त्योभन्दा धेरै अगाडि बनाइसकेको थियो भिडियो भनेर उहाँले पनि राख्नु भएको छ। त्यो कुराले चाहिँ एकआपसमा मिलेर सुल्झाउनु नै राम्रो हुन्छ। यो कुरा मेरो पोइन्ट अफ भ्यू एकदम गलत पनि हुनसक्छ र विशेष म उहाँहरूलाई चाहिँ उहाँको बारेमा चाहिँ के भन्न चाहन्छु भने म चाहिँ अहिले विशेष टेक्निकल भिडियोहरू बनाइरहेको छु र म त्यस्तो प्रकारको ब्लेमहरू चाहिँ नगरौँ भन्ने मेरो चाहना छ। र विशेष आगामी दिनमा चाहिँ अझै राम्रो गर्दै जाउँ, एकआपसमा हातेमालो गर्दै जाउँ, टेक्निकल कुराहरूलाई चाहिँ अगाडि बढाउँदै जाउँ। यो हाम्रो एउटा टेक्निकल लाइनमा टेक्निकल नेपालको टेक्नोलोजीमा चाहिँ एउटा राम्रो मानिसहरूलाई जानकारी दिनु पाउँदाखेरि, मानिसहरूलाई जानकारी दिँदाखेरि र उहाँहरूले चाहिँ राम्रो इम्प्लिमेन्ट गर्न सकेको होस् भन्दै आजको भिडियो यहाँ राख्न चाहन्छु। कस्तो लाग्यो लाइक एन्ड सेयर कमेन्ट गर्नु होला। थ्याङ्क यू भेरी मच। बाई बाई। जय नेपाल।